ताइवानमा शक्तिशाली भूकम्प गएको छ अमेरिकी भूगर्भ सर्वेक्षण का अनुसार भूकम्पको तीव्रता सात पोइन्ट चार मापन गरिएको छ यसलाई पच्चिस पछिको ठुलो भूकम्प भनिएको बताइएको छ भूकम्पका कारण सहरका धेरै ठाउँमा विद्युत अवरुद्ध भएको छ देशभर सतहत्तर भन्दा बढी मानिस विद्युतविहीन जीवन बिताइरहेका छन् अहिले पुनर्निर्माणको काम भइरहेको बताइएको छ ताइवानको यस भूकम्पपछि दक्षिणी जापान र फिलिप समा सुनामीको चेतावनी जारी गरिएको छ पूर्वी ताइवानमा धेरै भवनहरू भत्किएका छन्